दर्शकवृन्द नमस्ते, प्राइम संवादमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ल। लामो समयदेखि टुट्दै फुट्दै जुट्दै आइरहेको राप्रपा फेरि एकीकरणतर्फ लागेको छ र भोलि राप्रपा प्रजातान्त्रिक र एकीकृत राप्रपा राष्ट्रवादी, पशुपति शमशेर राणाले नेतृत्व गर्नुभएको राप्रपा प्रजातान्त्रिक र डाक्टर प्रकाशचन्द्र लोहनीले नेतृत्व गर्नुभएको ए राप्रपा राष्ट्रवादी बीच एकीकरण घोषणाको तयारी गरिएको छ र यो राप्रपा अब कसरी अगाडि बढ्छ लगायत समसामयिक राजनीतिक मुद्दामा छलफल गर्नको निम्ति आज हाम्रो साथमा हुनुहुन्छ राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणा। अध्यक्षज्यू स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँका सम्पूर्ण दर्शकलाई मेरो राष्ट्र प्रजातन्त्र पार्टी प्रजातान्त्रिक तर्फबाट हार्दिक नमस्कार। अब यो राप्रपाको इतिहास बडा गजबको छ। फुट्ने जुट्ने होइन, यो विभिन्न अब फेरि तपाईँहरूबाटै अलग भएर गएको एकीकृत राप्रपा राष्ट्रवादी जसको नेतृत्व डाक्टर प्रकाशचन्द्र लोहनीले गरिरहनु भएको छ, उहाँसँग तपाईँको एकता हुन लागेको हो? उहाँसित पनि एकता हुन लागेको हो। उहाँ मात्रै होइन, अब धेरैजना अरू जो राप्रपामा हाल राप्रपा भन्ने नाम लिएर बसेको पार्टीमा छन् तिनीहरू पनि धेरै हामीपट्टि आउनेछन्। म अत्यन्त आशाचित छु कि लोकेन्द्र बहादुर चन्दजी पनि आउनुहुन्छ। घोषणा कहिले हुँदैछ? घोषणा भोलि, लोकेन्द्रजीको चाहिँ अलिक पछि होला है। भोलि चाहिँ दुईवटा पार्टीको चाहिँ एकीकरण चाहिँ भोलि घोषणा हुन्छ। राप्रपाबाट आउनु भनेपछि कमल थापा नेतृत्वले जो राप्रपा छ त्यसबाट पनि आउन थाले छ? त्यसबाट धेरै आउँछ। के महत्त्वपूर्ण मान्छेहरू नाम लिन सकिन्छ? अब महत्त्वपूर्ण भन्नाले लोकेन्द्र बहादुर चन्दजीकै मैले आश गरेको छु। उहाँको छोरा जयन्तचन्दजी त भोलि नै आउनुहुन्छ र अब त्यसमा अरू दिलनाथ गिरी, प्रहलाद शाह, दिनेश श्रेष्ठ, के अरे मुकुन्द श्याम गिरी, धेरैजना मलाई लाग्छ तपाईँ पछि गएर हेर्नुहुन्छ त्यहाँ यो गर्नै नसक्ने सङ्ख्यामा मान्छे आउँछ त्यहाँबाट। यो के भएर तपाईँहरू फुट्नु भएको थियो र अहिले के मिल्यो र यसरी जुट्ने अवसर मिल्यो? अब यसो भयो कि मैले त तपाईँले कृष्णजीलाई थाहा भयो, मैले के मैले त सबै छोडिदिएर मिल्दै आऊ त्यो बेलामा मैले अब मलाई लाग्छ त्यो बेलामा मैले चुनाव लडाए भए चुनाव जित्न पनि सक्थेँ। प्रकाशजीले पनि लड्छु भन्नुभयो, त्यसरी मात्र म नलड्या हो होइन। अब तर त्यो हुँदाहुँदै मैले चाहिँ अब एकचोटि सामूहिक नेतृत्वको अभ्यास होस्, यो मुलुकलाई खोजेको मुद्दा प्राप्त गरोस् होइन, अब धर्मनिरपेक्षताको हामी अत्यन्त विरोधी भएको शक्ति एकजुट होस् भनेर धेरै त्यागेर म गएको थिएँ त्यहाँ। तर त्यसमा यति त्यो सम्झौता भएको कैयौँ कुरा भएन, निर्वाचन समिति पनि बन्दै बनेन, अनि सञ्चालनमा अलि हैकमबाजी प्रवृत्ति पनि आयो। मुख्य कुरा के भने हामीले के आशा गरेका थियौँ भने हामी एक भएपछि यो मुलुकको तेस्रो शक्ति हामी बन्छौँ भने स्थानीय तहको चुनावमा यो त्यो एकतालाई नेपाली जनताले रिजेक्ट गरेर देख्यो, अनि त्यो दुई चरणको चुनावबाट रिजेक्ट भएको देखेपछि मैले चाहिँ त्यहाँबाट मुख्य जनताले त्यो एकीकरणलाई स्वीकारेन भनेर देखेपछि मैले छोड्या। त्यही भएर अहिलेको एकतामा कमल थापा आउन नसक्नुको एउटा कारण यो पनि हो। अब त्यसमा जाँदै नजाउँ, म अहिले त अझै पनि म कमलजीलाई पनि यसमा आउनुहोस् भनेर भन्ने अनुरोध गर्न चाहन्छु। भोलि हामी एकीकरण गर्दाखेरिमा आह्वान गर्दाखेरिमा राप्रपालाई पनि यसमा आउनु चाहिँ हामी आह्वान गर्छौँ कि, त्यसले त्यो कमलजीको त्योपट्टि नजाउँ। जे होस् के भयो भने चाहिँ कि त्यो एकीकरणलाई नेपाली जनताले स्वीकार्यो। अब यसमा सैद्धान्तिक कुरा र पदको कुरालाई कसरी मिलाउनु भएको छ अहिले? अहिलेलाई हामीले के गरेका छौँ भने दुइटै अध्यक्ष हुने प्रणाली, प्रकाशजी पनि अहिले महाधिवेशनसम्म उहाँ पनि म पनि दुईजनै अध्यक्ष हुन्छौँ र अब अहिलेको अहिले भोलिकै उसमा त लोकेन्द्रजी आइसक्नु भएको छैन, तर उहाँ आउनुभयो भने उहाँलाई पनि त्यो तहमा राख्छौँ हामी।
ए अहिले तत्कालका लागि दुईजना अध्यक्ष हुने, लोकेन्द्र बहादुर चन्दा आउनुभयो भने तिनजना अध्यक्ष हुने, अध्यक्ष चाहिँ हुनुहुन्न उहाँ, तर निर्णय प्रणालीमा उहाँलाई अध्यक्ष सर्वमत हुन्छ। पार्टीको नाम चाहिँ के राख्ने एकीकृत भइसकेपछि? राष्ट्रिय प्रजातन्त्र पार्टी उदारवादी। ए नाम पनि डिक्लेयर भइसक्यो? डिक्लेयर तय भइसक्यो, डिक्लेयर त भएको छैन। यो के हिसाबले यो नाम राख्नुभयो राप्रपा उदारवादी भनेर? अब हाम्रो सुरुदेखि हाम्रो चाहिँ सिद्धान्तमा तिनवटा कुराहरू जहिले पनि रहेको छन्, राष्ट्रियता प्रजातन्त्र उदारवाद, त्यसरी उदारवादी भनेर हामीले संज्ञा दियौँ। अनि सिद्धान्तको हिसाबमा, किनभने अलिकति यो गणतन्त्र र राज संस्थाको विवाद त राप्रपामा अझै पनि कायम छ, यसलाई कसरी मिलाउनु भएको छ? अब त्यो त तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीले संवर्धनवादी उदारवाद भनेर पहिला नै क्वाइन गरिसकेका कुरा हो। हामी यो मुलुकको परम्परा, यो मुलुकको धर्म, यो मुलुकको इतिहास, यो मुलुकको संस्कृतिलाई बलियो पार्नुपर्छ भनेर सोच्ने पार्टी हो। अब अहिले आएर हामीले यो मामलामा हामीले के भनेका छौँ भने, सबै पक्षलाई स्वीकार हुने साझा र सहमतिको संस्थाको रूपमा राज संस्था सहितको लोकतन्त्र प्रजातन्त्रलाई मान्यता दिने, तर अर्कोतिर अहिलेको संविधानमा हाम्रा केही सहमतिहरू असहमतिहरू कायम राखेर संविधानको कार्यान्वयनमा पूर्ण प्रतिबद्ध हुने पनि राखेका छौँ। यसमा त अलिकति राजनीतिक रूपमा तपाईँलाई धक्का पुगेन? किनभने तपाईँ त गणतन्त्रमा गइसकेको, फेरि राज संस्था सहितको प्रजातन्त्रमा आउँदा राजनीतिक रूपमा केही प्रश्नहरू तपाईँमा त आउँछन्। अब हामीले एउटा ठुलो अभियानमा लागेका छौँ है, अब भोलि गएर एक भएपछि यो राप्रपा संस्थापक पक्ष हुन्छ, यसमा जब चाहिँ हामी तिनैजना हुन्छौँ र अरू धेरै साथीहरू यसैमा हुन्छन्, यसको भनौँ यसको चाहिँ सुरुदेखि चलेको राष्ट्रिय प्रजातन्त्र पार्टीको ऊ रहन्छ, र त्यो मामलामा तपाईँले भनेको कुरा सम्झ गरेका छैन भन्नु, तर तपाईँले के सम्झिनु पऱ्यो भने, म त्यो व्यक्ति हुँ जसले 47 सालमा यो मुलुकमा जनआन्दोलन चलेको बेलामा अब तत्कालीन पञ्चायत र बौद्धल बिच मैले चाहिँ वार्तालाप गरे मान्छे, त्यो वार्तालाप गरे बिचमा हाम्रो फन्डामेन्टल अन्डरस्ट्यान्डिङ त्यही बेला के हो भने, एकातिर बौद्धल्य प्रजातन्त्र मान्ने, अर्कोतिर राज संस्थालाई पनि ठाउँ दिने, त्यो कुनै सक्रिय राज संस्था होइन, तर चाहिँ मुलुकमा राज संस्था सहितको बौद्धल्य प्रजातन्त्रको परिकल्पना गरेको, त्यही परिकल्पनामा म अगाडि गरेको। तपाईँलाई राज संस्था फर्किन्छ भन्ने विश्वास छ? के फर्किन्छ के फर्किन्न भन्नेमा जानुभन्दा पनि, तपाईँहरूले त त्यो सिद्धान्त अवलम्बन गर्नुभयो नि, राज संस्था सहितको प्रजातन्त्र भनेपछि त तपाईँले त्यो विश्वासका साथमा त्यो सिद्धान्त अवलम्बन गर्नुभयो हो? होइन, अब मैले त भनिहालेँ नि, होइन त्यो 47 सालको फन्डामेन्टल सम्झौता बौद्धल्य प्रजातन्त्र र यो शक्तिविहीन राज संस्थाको बिचको हो कि, त्यही सम्झौतामा फर्किया हो, त्यसलाई त लागू पनि गर्नुपर्ने होला। अब हेरौँ, अब लागू गर्न त मैले मात्रै गरेर होइन, सबै पक्षले स्वीकार गरेर राज संस्था भनेका छौँ। यदि हामीले आफ्नो पार्टीको मार्गनिर्देशक सिद्धान्त त्यसलाई बनाइसकेका हौँ, लक्ष्य त्यसलाई राखेका हौँ भने त्यो प्राप्तिका निम्ति पनि त केही कामहरू गर्नुपर्ने होला, त्यसको लागि के गर्नुहुन्छ? अब त्यसको प्राप्तिको लागि अब हामीले एक त जनतामा जान्छौँ होइन, जनतामा गइ राख्छौँ, अब हामी सबै पक्षलाई स्वीकार्य भनेका छौँ, अब सबै पक्ष वार्तालाप गर्छौँ। त्यो सबै पक्ष भन्ने अलिक अमूर्त भयो, किनभने 100% एब्सोल्युट कन्सेन्सस भन्छन् नि, सहमति, यो त कहाँ हुन्छ र? अब हेर्नु, अब यो एउटा सुरुवात हो होइन, यो प्रारम्भबाट हामी कहाँसम्म पुग्न सक्छौँ हेरौँ। अब मुख्य कुरा, यो मुलुक प्रजातान्त्रिक मुलुक हो, यो मुलुकको शासन प्रणाली जनताले चलाउने,
अब त्यो शासन प्रणालीमा अहिले अलिकति तपाईँले हेर्नुभयो भने यो हामीले जुन प्रेसिडेन्सियल सिस्टम अप्नाएको छौँ त्यसमा कता कता पक्षपात भएको जस्तो देखिन आउनु थालेको छ. अलि नचाहिने किसिमको के शान सौकत देखाउने, अब दसैँमा टिका लाउँदाखेरि पनि घुँडा टेक्नु पर्ने होइन, त्यस्ता कुराहरू आछन्. त्योभन्दा यो हाम्रो भनाइ के हो भने साँच्चीकै कुनै पक्षको नभएको राष्ट्र प्रमुख हुनुपर्छ. यदि मुलुक र जनताको पक्षमा हुन्छ, हित हुन्छ भने त आफूले लिएका सिद्धान्तहरू आफूले लिएको बाटो राम्रै होला. अब त्यो प्राप्तिका निम्ति तपाईँले त एउटा निर्णय गर्नुभयो, अन्य राजनीतिक शक्तिहरू पनि त्यसमा चाहिने होला होइन. त्यसको निम्ति नेपाली कङ्ग्रेस लगायत मधेस केन्द्रित केही दलहरू छन् जो प्रजातान्त्रिक शक्ति भनेर चिनिएका छन्, उनीहरूसँगको तपाईँहरूको सहकार्य कस्तो हुन्छ यो विषयमा राजासहितको प्रजातन्त्रमा? उनीहरूसित सहकार्य निश्चय हुन्छ अघि, यही विषय हुन्छ कि हुँदैन छलफल भएको छैन. अहिले के हो भने अहिले तपाईँले हेर्नुभयो भने नेपाली जनताले झन्डै झन्डै 2/3 बहुमत नेपाल कम्युनिस्ट पार्टीलाई दिए. अब बाँकी भाव प्राप्त नभए बहुमतको लागि उनीहरूले उपेन्द्र यादवको बैशाखी टेकेर 2/3 पुऱ्याए. अब 9-10 महिना अहिले चाहिँ त्यो सरकार चल्या छ. तपाईँले हेर्नुभयो भने मुलुकमा सबभन्दा प्रबल सरकार सबभन्दा क्षमता विहीन सरकार केही काम भएको छैन कि. हेरेर तपाईँले गएर हेर्नुभयो भने यो सरकारले अहिले आएर यो काम गर्यो राम्रो भनेर देखाउने के पनि छैन. सिन्का नभाचेर भ्रष्टाचार व्यापक गरेर पुरा पक्षीय दृष्टिकोण लिएर परराष्ट्र नीतिमा व्यापक असन्तुलन ल्याएर यो सरकार चलिरहेको छ. त्यसैले त्यसको विरुद्धमा के प्रजातान्त्रिक फाँट चाहे नेपाली कङ्ग्रेस होस् चाहे हामी होस् चाहे राजपा होस् अब झन्डा उठाउने बेला आएछ. त्यही त यो सबैले भन्छन्, राजपा पनि समर्थन फिर्ता लिने तयारीमा छ उसले त्यसै भन्छ. अब सरकारमै रहेको फोरमले त प्रधानमन्त्रीलाई भेटेर असन्तुष्टि पत्र नै दिइसकेको छ काम राम्रो भएन भनेर. काङ्ग्रेस त आन्दोलनमै गइसक्यो. तपाईँहरूको पनि यस्तो विचार छ, विचार एउटै छ तर एउटै थलोमा तपाईँहरू उभिन सक्नु भएको छैन. अब हेर्नुहोस् हामीले त एउटा ठुलो कदम चाल्यौँ, भोलि हामी राष्ट्र प्रजातन्त्र पार्टीको संस्थापक पक्ष एक हुन्छ. त्यो संस्थापक पक्ष एक भएपछि हामीले एकचोटि पहल, एक त हिन्दू राष्ट्रको लागि हाम्रो आफ्नै तर्फबाट अगाडि सार्छौँ, अर्को नेपाली कङ्ग्रेस मधेसी दल आदिसित कुरा गरेर यो सरकार विरुद्ध पनि अब आन्दोलन छेड्नुपर्ने समय आइसक्यो. त्यही त अब अघि परराष्ट्र नीतिमा पनि यहाँले प्रश्न उठाउनु भयो, अहिलेको निकै जल्दो बल्दो कुरो अमेरिकाको विरोध गरेका छन्. अब त्यसका अध्यक्ष प्रचण्डले त विज्ञप्ति निकाल्या थिए त्यही विज्ञप्तिलाई बल पुग्ने गरी अस्वाभाव भनौँ त्यसैको निरन्तरतालाई कायम राख्दै हाम्रो परराष्ट्र मन्त्रालयले पनि भेनेजुएलाको सन्दर्भमा प्रचण्डले भनेको कुरा ठिक हो भन्ने शैलीले अमेरिकाको विरोध गरेको छ. यो हाम्रो निम्ति कतिको राम्रो पक्ष या घातक कुरा हो? फेरि यो त अचम्मको पक्ष के, एक त नेपाललाई नेपालले परराष्ट्र नीति चलाउने भने के कारणले कसरी चलाउने भने त नेपालको राष्ट्र हितलाई सबभन्दा उच्च स्थानमा राखेर चलाउने हो कि. म त सबभन्दा पहिला तपाईँलाई सोध्न चाहन्छु, हामीलाई भेनेजुएलामा के हुन्छ म चासो के हो? दक्षिण अमेरिकामा एउटा मुलुक भेनेजुएला भन्ने नामको छ, त्यसमा हाम्रो सरोकार के छ, हाम्रो राष्ट्र हित कसरी सम्बन्धित छ, के एउटा पार्टीको सिद्धान्तको आधारमा उसको पक्षपाती सोचाइको आधारमा नेपालको राष्ट्रको के राज्यको परराष्ट्र नीति चलाउनु मिल्छ? हाम्रो परराष्ट्र नीति त चल्ने भने चाहिँ मुलुकको हितको लागि हो, मुलुकको स्वार्थको लागि हो.
म त मलाई त अचम्म लागेको छ प्रचण्डजीले के सोच्नु भएको छ केपीजीले के सोच्नु भएको छ हाम्रो सरकार नभएको कुरा हामी किन बोलिरहेको छ यसले ल्याउन सक्ने सङ्कट के हुनसक्छ अब हेर्नुहोस् यसले ठुलो असन्तुलन परराष्ट्र नीतिमा ल्यायो हामी कतैपट्टि हाम्रो परराष्ट्र नीतिको आधारभूत सोच के हो भने हामी दुईटा ठुलो राष्ट्रको बिचमा छौँ हामीले एउटा बडो सन्तुलित परराष्ट्र नीति चलाउनु पर्छ भन्ने हाम्रो सोच हो अब त्यो हाम्रै राष्ट्रिय सन्दर्भको सन्तुलन त कहाँ कहाँ होइन त्यो परको भेनेजुएलाको बारे हामी चाहिँ चासो लिएर हाम्रो भनौँ न यो संसारभरिको सन्तुलनको कुरामा चाहिँ हामी चाहिँ डगमगाएर अब यो अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प अलिकति सङ्की स्वभावका छन् उनले आफूलाई चित्त नबुझ्ने राष्ट्र र ती नेताहरूप्रति प्रतिबन्ध पनि लगाइदिन्छन् अब अमेरिकाको त ठुलो सञ्जाल छ युरोपियन युनियन लगायत उसको अर्गनाइजेसन अफ अमेरिकन स्टेट भन्ने 35-36 राष्ट्रहरूको एउटा समूह पनि छ अब अमेरिका हाम्रो दात्री राष्ट्र पनि हो युरोपियन युनियनहरू सहयोग पनि गरिरहन्छन् त्यो प्रतिबन्धको खतरा हामीमाथि पनि अब के सोझिएको होइन तपाईँले सन्कीको कुरा गर्नुभयो यो भेनेजुएला बारे त अब त्यो सन्की नीतिले के निम्त्याउँछ अब हेर्न बाँकी छ कि अध्यक्षजी एउटा के भने अब यो सरकारलाई सुरुदेखि नै नेपाली कङ्ग्रेसले अधिनायकवादतर्फ उन्मुख भन्यो पछिल्लो समयमा उनीहरूले मात्र होइन मैले पनि त्यही बोलेको हो तपाईँले पनि पटक पटक यो कुरा भन्दै आउनुभएको छ अब यो चिकित्सा शिक्षा विधेयक जुन तरिकाले संसदबाट पारित भयो होइन यो जस्तो असंवेदनशील र निष्ठुर कदम के मैले कहिले देखाएको छैन त्यहाँ कस कसको दुईवटा कलेज छ अरे मैले सुने अनुसार एउटा मनमोहन एउटा बिएनसी एउटा बिएनसी अब त्यो स्वार्थको लागि अब त्यो गोविन्द डाक्टर गोविन्द केसी त एउटा सन्त जस्तो मान्छे हो कि उसले एउटा ठुलो आदर्श लिएर त्यसको पालनको लागि आफ्नो ज्यान जोखिममा राखेको छ त्यो वास्तै नगरेर आफ्नो स्वार्थ हेरेर जाने योभन्दा स्वार्थी निष्ठुर नीति त के पनि छैन भनेपछि यो सरकार दबाएरै जाने पेलेरै जाने हो त्यो मनस्थितिमा छ होइन कस्तो स्वार्थी के दुईवटा कलेज बजाउनुको लागि मान्छे ज्यानै त्यागोस् भनेर अगाडि बढ्ने आफैले गरेको सहमति थियो सहमति तोड्ने जम्मै त्यो कि पटक्कै संवेदनशीलहीन सरकार हो कि अब यहाँले अघि नै भन्नुभयो यस्तो असंवेदनशील सरकारलाई ठिक ठाउँमा ल्याउनुको निम्ति प्रजातान्त्रिक शक्तिहरू एकजुट भएर आन्दोलन गर्नुको विकल्प छैन भनेर अब काङ्ग्रेस तपाईँ राप्रपा मधेस केन्द्रित दलहरू एकीकृत भएर यदि सडकमा निस्किनु भयो भने सरकार ठिक ठाउँमा आउँछ त अब सरकारको अहिले ठुलो बहुमत छ जो चुनावबाट आएको निर्वाचित भएर आएको हो त्यसैले सरकारको बहुमत छैन भन्ने ठाउँ छैन तर सरकारले बहुमत जसले उसलाई दियो त्योपट्टि धर्म गर्न सकेन कि 10 महिना देखियो हामी हेरिरहेछौँ काम भएको छैन व्यापक भ्रष्टाचार चलिरहेछ अहिले भ्रष्टाचार पनि कसरी फैलियो भने तपाईँको यो स्थानीय सरकारमा पनि त्यहाँ पनि बहुमत अधिकांश ठाउँमा नेकपाकै छ उहाँहरूले कस्तो गर्नुभयो भने उहाँहरूको यो पार्टीको भ्रष्टाचार प्रवृत्ति विकेन्द्रीकरण गर्न सफल हुनु जातै भ्रष्टाचार के यस्तो महँगो छ तपाईँले चाहिँ तलतलको सरकारहरूको कार्यशैली इत्यादि हेर्नुभयो भने हरेकलाई जस्तो अब हाम्रा प्रधानमन्त्रीज्यूले म आफू पनि भ्रष्टाचार गर्दिनँ अरूलाई पनि गर्न दिन्न भ्रष्टाचारीको मुखै हेर्दिनँ उहाँले त्यो भन्नुभएको छ र त्यो किसिमको अभियान पनि चलाउनु भएको छ
त्यही त अब ती विभिन्न कारण छन्, वाइड बडीको कुरा छ, अब त्योभन्दा ठुलो ट्रान्सपेरेन्सी इन्टरनेसनलको केही दिन अगाडि रिपोर्ट नै आएको छ, चुनाव यता भ्रष्टाचार झन् बढेको बढ्यो भन्ने उसको रिपोर्ट छ। सरकारको अभियान, प्रधानमन्त्रीको अभियान एउटा किसिमको छ, रिजल्ट त्यसको ठिक विपरीत छ। यो के भयो होला, यो किन यसो भयो होला? मलाई त अब चिन्ता लाग्यो कि केपीजी मैले असाध्य राम्रो चिने मान्छे हो, उहाँलाई म व्यक्तिगत रूपमा श्रद्धा पनि गर्छु, तर जुन ढङ्गबाट सरकार चलिरहेछ त्यसबाट चाहिँ उहाँले बोलेको कुरा कुनै प्राप्ति खास छैन। अब त्यसो हो भने त कतिन्जेलसम्म नेपाली जनताहरू निसासिएर बस्ने त? अब तपाईँ सबै प्रजातान्त्रिक शक्तिहरू एक ठाउँमा उभिएर सडकबाट यसलाई धक्का दिएर सरकारबाट विस्थापित गर्न पनि सक्ने त्यो अवस्था पनि देखिँदैन। यो निर्वाचित सरकार हो, एक वर्ष गइसक्यो, चार वर्ष अझै यो सकसमा बस्नुपर्ने हो त नेपाली जनताले? अब यो यो एउटा मौलिक प्रश्न सोध्नुभएको है। यो निश्चय हो नेपाली जनताले बहुमत, उहाँहरूलाई प्रबल बहुमत दिएको है। अब त्यो प्रबललाई श्रद्धै नगर्ने भन्ने पनि कुरा अस्तिरो छ, तर उहाँहरूले नेपाली जनताले दिएको उहाँहरूलाई जुन त्यो अधिकार त्यो बमोजिम काम गर्न सक्नु भएन, कर्तव्य पालना गर्न सक्नु भएन, उहाँहरू च्युत हुनुहुन्छ कि? त्यसैले अहिले अहिले अब अहिले त तपाईँले भन्नुभयो एकता गरे हुन्थ्यो भनेर भन्नुभयो है, अब त्यो स्थितिमा पनि हामी पुगेका छैन है। अहिले त के भइरहेछ भने उकुस मुकुस, यो उकुस मुकुस अझै चार वर्ष रहने भयो। अब के हुन्छ हो कि? अब अहिले उकुस मुकुस भएको छ, अब त्यो उकुस मुकुसको परिणाम के आउँछ अब चाहिँ हेर्नु। अवश्यजी यसो पनि भन्छन्, यो त हामीले एउटा सोझो हिसाबमा हेर्दाखेरि चार वर्ष सहनु पर्यो भन्ने छ, तर त्यो बिचमै राजनीतिक रूपमा यहाँ ठुलो भूकम्प आउँदैछ र तपाईँहरूले जो सिद्धान्त अवलम्बन गर्नुभएको छ राजासहितको प्रजातन्त्र भन्ने, उनी राजा कुनै न कुनै रूपमा रिभाइभ हुन्छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू यसमा लागेका छन् भन्ने हामी सुन्छौँ, यहाँको त अझ बढी बुझाइरहन्छ, के बुझ्नु भएको छ? होइन अब अहिले त्यो तहसम्म सोच्ने बेला आइसकेको छ जस्तो मलाई लाग्दैन है। अहिले के भयो भने अहिलेको चाहिँ ठम्या के भयो भने नेकपाले आफूले प्राप्त गरेको जनाधिकार बिट्रे गर्यो र यसको परिणाम उसले भोलि भोग्छ। अब त्यसको परिणाम के हुन्छ, कसरी प्रजातान्त्रिक शक्तिहरू अगाडि बढ्छन् त्यो हेर्न बाँकी छ कि? अहिले उकुस मुकुस भएको छ। अनि त जो अब धेरै कुरा स्पष्ट पारिदिनु भयो, जस्तो अब संवैधानिक राष्ट्र संस्था भनिहाल्नु भयो, हिन्दू राष्ट्र भनि नै हाल्नुभयो, पहिलेदेखि भनिरहनु भएको थियो, यो संहिता पनि मैले राष्ट्र संस्था सहितको प्रजातन्त्र मात्र भने सबै पक्षलाई स्वीकार्य। अनि यो संहिताको बारेमा पनि मान्छेलाई अलिक कन्फ्युजन छ, किनभने संहिता त ल्याए, संहिताको विरोध गर्न नसक्ने भए, तर संहिताले परिणाम राम्रो दिएन। फेरि यो कस्तो भयो भने मैले संविधान पनि अलिअलि पल्टाएर हेर्दै गरेका थिएँ, यो सङ्घीय सरकार चलेपछि कस्तो भएछ भने व्यापक शक्ति अहिले चाहिँ नगरपालिका र गाउँपालिकालाई दिएको छ, केन्द्रको शक्ति सञ्चितै छ, प्रान्तको चाहिँ के हो अस्तित्व के? लडाइँ अहिले पनि जारी छ, होइन अब प्रान्त दिया छ तर अधिकार छैन, अधिकार छैन के? त्यसैले त्यो त्यो तह कस्तो, त्यो त्यसको ठ्याक्क ठाउँ के हो भन्नु? हाम्रो स्थानीय तह र केन्द्र भए पुग्छ, यो प्रदेश भन्ने चाहिएन। होइन त्यसो भने त्यो पनि भने होइन, मैले हामीले त प्रान्त मान्यै छौँ होइन, हामीले तर रिजल्ट नदिएपछि त रिथिङ गर्नुपर्ने भयो नि देशज्यू। हो तर परिस्थितिबाट अहिले दुईवटा कुरा के, यता सरकारबारे उकुस मुकुस, प्रान्तबारे चाहिँ ढुलमुस, अहिले अब यो जम्मै प्रकट हुन अलिकति टाइम लाग्छ। हुन्छ देशज्यू, साह्रै व्यस्त हुनुहुन्छ, तपाईँहरूको पार्टी एकता हुँदैछ, हाम्रो धेरै धेरै शुभकामना छ, भोलिको दिनमा तपाईँहरूको शक्ति कतिको बढ्छ त्यो हामी हेरौँला। बिहानको चिसोमा आइदिनु भयो, हार्दिक धन्यवाद। धन्यवाद दर्शकवृन्द, प्राविधिक संवादमा हामीसँग
राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।